हेलो एवरीवन, वेलकम ब्याक टु एनदर भिडियो। सो आजको भिडियोमा चाहिँ हामी मेन इन द मिरर एट्याकको एउटा एआरपी प्रोटोकललाई बसेर कसरी गर्न सकिन्छ, मेन इन द मिरर एट्याकर कसरी हुन सकिन्छ भन्ने सर्ट डेमोन्स्ट्रेट छ है। सो त्यस्तो हुँदाखेरि मेन इन द मिरर हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै मैले यो पिक्चरमा देखाइदिएको छु, यहाँ जुन हाम्रो नर्मल ओरिजिनल कनेक्सन त यस्तो हुन्छ नि त, युजर र यो डब्लु वेब एप्लिकेसन भनेको सपोज यो राउटर भयो अरे, युजर र राउटर एउटा राउटरमा कुनै पनि युजर कनेक्टेड छ भने त्यो युजरले जति पनि रिक्वेस्ट पठायो त्यो डाइरेक्ट राउटरमा जान्छ, राउटरले अनि अब सर्भरमा पुऱ्याएर त्यसको डाटाहरू चाहिँ फरवर्ड गरिदिन्छ नि, युजरलाई पठाइदिन्छ नि, फेरि रेस्पोन्स दिन्छ नि। सो मेन इन द मिडल भइसके पछाडि भनेको चाहिँ के हुन्छ भन्दाखेरि, जुन हाम्रो यो नर्मल ओरिजिनल कनेक्सन छ यो ओरिजिनल कनेक्सनलाई चाहिँ ब्रेक गरिदिन्छ, अनि त्यस पछाडि न्यू कनेक्सन एउटा लाइक अ न्यू कनेक्सन जेनेरेट गरिदिन्छ क्या। अनि युजरले कुनै पनि रिक्वेस्ट राउटरमा पठाइरहेको छ भने चाहिँ त्यो युजरको रिक्वेस्ट चाहिँ सुरुमा मेन इन द मिडल एट्याकरको चाहिँ मेसिनमा आउँछ, अनि त्यस पछाडि त्यसको मेसिनबाट फरवर्ड भएर चाहिँ राउटरमा जान्छ क्या। अनि फेरि राउटरले रेस्पोन्स दिँदा त्यही मेसिनमा आइपुग्छ, अनि त्यो मेसिनबाट फेरि युजरमा जान्छ। सो यस्तो हुँदाखेरि के हो भन्दाखेरि, जति पनि रिक्वेस्ट छ रिक्वेस्टलाई पनि मोडिफाई अथवा त्यो प्याकेट ड्रप गरिदिन नि सक्यो, अनि त्यस पछाडि जुन राउटरले रेस्पोन्स दिइरहेछ त्यो रिक्वेस्ट जुन रेस्पोन्स छ त्यो रेस्पोन्सलाई पनि यहाँनिर फिल्टर गरेर यता पठाउन नि मिल्यो र यिनीहरू ब्याक गरिदिन नि मिल्यो है। सो एआरपी भनेको चाहिँ के हो भन्दाखेरि, एड्रेस रिसोल्युसन प्रोटोकल हो एउटा है। सो म यसको बारेमा पुरै कम्प्लिट थ्योरी गयो भने चाहिँ भिडियो लामो हुन्छ। सो मैले यहाँनिर एउटा स्लाइडमा कसरी गर्ने र त्यसको कमान्डहरू के छ भन्दाखेरि यहाँनिर सबै दिएको छु। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि, टेल द टार्गेट क्लाइन्ट द्याट आई एम द राउटर, अनि त्यस पछाडि भनेको एपीलाई फेरि राउटरलाई चाहिँ म चाहिँ क्लाइन्ट हो भनेर बनाउँछौँ है। अनि यो इनेबल आइपी फरवर्ड अलाउ प्याकेट टु फलो थ्रु आवर डिभाइस विदाउट बिङ ड्रप भनेर यहाँनिर अर्को कमान्ड पनि छ, यो चाहिँ सबै लिनक्स मेसिनको कमान्ड हो है। सो यस्तो यो आइपी फरवर्ड चाहिँ किन इनेबल गर्नुपर्छ भन्दा, कोही कोही बेला एआरपी पोइजनिङ गरिसके पछाडि भनेको हाम्रो इन्टरनेट एक्सेस नहुनसक्छ क्या, जस्तै ट्राफिक हाई ट्राफिक भएको कारणले चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्याकेटहरू ड्रप हुनसक्छ, अनि सो अब प्याकेट ड्रप भइसके पछाडि भनेको इन्टरनेट मजाले नचल्न सक्छ क्या, जुन क्लाइन्टकोमा चाहिँ एट्याकर मेसिनमा चाहिँ होइन क्लाइन्टमा चाहिँ है। सो अब त्यस्तो यति गरिसके पछाडि भनेको हामीले कसरी गर्ने भन्दाखेरि, अब यसको डेमोन्स्ट्रेट चाहिँ यस्तो रहेछ, मैले यहाँ लिनक्स मेसिन खोलेको छु भर्चुअल बक्समा, अनि हामी सरी म यहाँनिर नेटवर्क कनेक्ट गर्छु है। सो दुइटै मेसिन चाहिँ एउटै नेटवर्कमा हुनुपर्ने हुन्छ यो एआरपी प्रोटोकलमा चाहिँ स्पुफिङ गर्दाखेरि। मेरो यो लिनक्स मेसिन पनि यहाँ मेरो होम नेटवर्कमै कनेक्टेड छ, अनि यो मेरो नर्मल विन्डोज मेसिन पनि यिनीहरू कनेक्टेड छ। म यो लिनक्स मेसिनबाट चाहिँ मेरो विन्डोज मेसिनलाई टार्गेट गर्छु है। सो नर्मल्ली सुरुमा भनेको एआरपी टेबल कसरी हेरिन्छ भन्दा, मैले विन्डोज मेसिनमा कमान्ड पोर्ट खोलेको छु, त्यसको अब एआरपी टेबल हेर्नको लागि चाहिँ एआरपी ड्यास ए हान्दाखेरि यसरी एआरपी टेबल देखाउँछ है। सो एआरपी टेबल देखाउँदाखेरि यहाँ के हुन्छ भने, हामीले सेकेन्डमा गइसके पछाडि इन्टरनेट एड्रेस जुन छ यहाँनिर फर्स्ट भनेको हाम्रो 192.168.1.254 छ है। यो भनेको चाहिँ हाम्रो यहाँनिर फिजिकल एड्रेस, यो म्याक एड्रेस, यो भनेको चाहिँ हाम्रो गेटवे है। गेटवे मतलब राउटरको आइपी एड्रेस अनि राउटरकै म्याक एड्रेस हो। आइपी कन्फिग हानेको छु मैले यहाँनिर, आइपी कन्फिग हान्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 192.168.1.254 गेटवे हाम्रो डिफल्ट राउटरको चाहिँ त्यो है। म्याक एड्रेस यहाँनिर छ, राउटरको एड्रेस यहाँ छ, र हाम्रो आइपी एड्रेस भनेको चाहिँ 1.65 छ। सो हाम्रो एआरपी टेबल हेर्दा के भएको छ भने, सुरुमा म फेरि यहाँ मुनिपट्टि हानिदिन्छु एआरपी ड्यास ए हानेर यहाँ इन्टर गर्दाखेरि यस्तो देखाएको छ, एआरपी टेबल देखाउँछ 1.254, अनि यहाँ फिजिकल एड्रेस भनेको राउटरको म्याक एड्रेसहरू देखाएको छ। सो अब यहाँनिर त्यस्तै गरी अब लिनक्स मेसिनमा पनि आइडब्लु कन्फिग हान्दाखेरि चाहिँ इन्टरफेस देखाउँछ है, कुन कुन इन्टरफेस एक्टिभ छ अप छ भनेर देखाउँछ यहाँनिर। सो यहाँनिर मैले कनेक्ट गरेको भनेको WLAN 0 हो, मेरो इन्टरफेसको नाम चाहिँ WLAN 0 छ। यहाँ हामी एउटै नेटवर्कमा छौँ, EC V3 यो लास्टमा P9 भएको यो हाम्रो राउटरको म्याक एड्रेस हो है। अनि सो हामी दुईवटा मेसिन एउटैमा कनेक्टेड छ अहिले, यहाँ यस्तरी देख्न सकिन्छ यो B0 सेम नेटवर्कमा छौँ है। सो यहाँनिर चाहिँ B0 देखाइरहेको छ, यहाँनिर कति छ 06 यो सेम हो। अनि अब के हुन्छ भन्दाखेरि, अब हामी
config hanum aba hamro ya jun cha ka cha hamro yo yo 14cc cha ni yo jun chai yo bhaneko chai hamro yo linux machine ko mac address ho yo chai jun interface cha tesko interface ko chai mac address ho ani aba hami arp poisoning ko lagi maile yaha ni command lekhteki chu suru ma hai tei bhar herna saknuhuncha suru ma bhaneko hamle मैं शुरू में क्लियर कर दूँ इसे लाई अंत स्प्रेड अलग स्प्रेड करूँ दो टाइम बोलूँ मैं शुरू स्प्रेड करना सो अब यानी रिक्की करने होंगे एआरपी स्पूफ अंत स्प्रेड है हमने इंटरफेस दिन बोलने हैं जा इंटरफेस वाले का डबल लेन जीरो मेरा डबल लेन जीरो था अंत स्प्रेड है हमने टारगेट दिन बोलो टारगेट दिन डैश ट्री ले टारगेट दिन सा शुरू में आने के चाहे हमें क्लाइंट लाई मोचे राउटर हो भनेर मनाउने 1.65 हाम्रो विन्डोज मेसिनको आइपी अनि त्यसपछि राउटरको आइपी सो यो हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामीले यो हो भनेर बनाएको है सो क्लाइन्टलाई चाहिँ हामी राउटर हो भनेर बनायौँ अनि त्यसपछि त्यस्तै गरी राउटरलाई अब हामी सेम कमान्ड हो अब फर्स्ट चेन्ज मात्रै गरिदिउँ हामी 1.254 लाई चाहिँ अब 1.65 सो अब हामीले आइपी या जुन कमान्ड छ हो त चेन्ज मात्रै गरेका छौँ आइपीलाई मात्रै चेन्ज गरेका छौँ है सो म अलिकति जुम गरिदिन्छु यस्तो छ कमान्ड चाहिँ यसरी हान्ने अनि त्यस पछाडि अब मैले इन्टर गर्दै छु फर्स्ट कमान्डलाई सेकेन्डलाई पनि रन गर्दै छु अब यहाँनिर हाम्रो एआरपी रिप्लाई आइसकेको छ है प्रोटोकलबाट अनि अब यहाँनिर हाम्रो के भइरहेको थियो भन्दा अगाडि चाहिँ हाम्रो इन्टरनेट एड्रेस यहाँ यस्तो छ यो राउटरको म्याक एड्रेस छ यहाँ है अब चाहिँ हानेको अब फेरि एआरपी टेबल हेरौँ हाम्रो एआरपी टेबल हेर्दाखेरि अब म्याक एड्रेस चेन्ज भइसकेको छ हाम्रो यहाँ यसरी चाहिँ हाम्रो अब यो म्याक एड्रेस भनेको चाहिँ मेरो यो लिनक्स मेसिनको म्याक एड्रेस हो सो अब यो हाम्रो मेसिनले के बुझ्यो भन्दाखेरि हाम्रो जुन गेटवे छ यो गेटवे भनेको चाहिँ यो हो यो म्याक एड्रेसवाला चाहिँ हाम्रो गेटवे हो भनेर बुझ्यो है अनि हामीले अब रिक्वेस्ट केही पठाउँदाखेरि google.com भनेर पठायौँ भने हाम्रो रिक्वेस्ट सुरुमै यहाँनिर यो मेसिनमा आउँछ अनि मात्रै राउटरमा जान्छ है सो अब यो आइपी फरवर्ड गरिसके पछाडि जुन रिक्वेस्ट छ त्यसलाई चाहिँ फरवर्ड गरिदिन्छ अनि मेसिनले हाम्रो लिनक्स मेसिनले चाहिँ फरवर्ड गरिदिन्छ है त्यो मेन ओरिजिनल गेटवेमा सो गाइज अब यसरी चाहिँ हामीले एआरपी पोइजनिङ गर्न मिल्छ एआरपी स्पुफिङ गर्न मिल्छ यसरी चाहिँ है अब यहाँनिर यसरी चेन्ज भइसकेको छ म प्रुफको लागि यहाँनिर मेरो इन्टरफेसको म्याक एड्रेस देखाइदिन्छु सरी सो डब्लु एन जिरोको मेरो यहाँनिर म्याक एड्रेस चाहिँ यहाँनिर यति छ नि है ल म्याक एड्रेस अब चाहिँ हाम्रो विन्डोज मेसिनले के बुझ्यो भन्दाखेरि हाम्रो गेटवे चाहिँ यो हो है भनेर बुझ्यो सो जुन एट्याकर मेसिनको म्याक एड्रेस छ हो त्यो चाहिँ हाम्रो गेटवे हो भनेर बुझ्यो है जति पनि रिक्वेस्ट छ अब एट्याकर मेसिनमा जान्छ सो अर्को भिडियोमा चाहिँ म यो प्याकेटहरू कसरी क्याप्चर गर्ने अनि कसरी फिसिङ गर्ने त्यो एआरपी स्पुफिङ गरेर कसरी फिसिङ गर्ने त्यो भिडियो बनाउँछु डिएनएस फरवर्ड कसरी गर्ने जस्तै google.com पठाइरहेको छ भने रिक्वेस्ट त्यसलाई facebook.com कसरी रिडाइरेक्ट गरिदिने हो तिनीहरू सबै भिडियो बनाइदिन्छु है यो भिडियो धेरै लामो भएको छ सो म यहीँनिर यो भिडियोलाई इन्ड गरिदिन्छु थ्याङ्क यू गाइज